तपाईको, बोली हाम्रो आवाज तपाईको, युगवाणी तथ्य शीघ्र समाचार विश्लेषण विचार, युगवाणी विकासमा सहभागिताका लागि, युगवाणी समुदायका लागि सञ्चार, युगवाणी नेटवर्क। नमस्कार। आर्थिक गतिविधि समेटिएको कार्यक्रम आर्थिक दर्पणमा तपाईलाई स्वागत छ। म प्रज्वल साक्यको। आर्थिक दर्पण युगवाणी मिडिया नेटवर्क मार्फत देशभरका विभिन्न रेडियो स्टेशन, काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज, रेडियो उपत्यका.com.np बाट सुनिरहनु भएको छ। कार्यक्रम आर्थिक दर्पण हरेक हप्ता आइतबारदेखि शुक्रबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। आर्थिक दर्पण कार्यक्रम सुरु गरौं आर्थिक गतिविधिबाट। नेप्सेको उकालो यात्रा कायम रहेको छ। उकालो यात्रा कायमसँगै सोमबार नेप्से परिसूचक 20.71 अङ्कले बढेर 2759.22 बिन्दुमा पुग्दै नयाँ रेकर्ड स्थापित गरेको छ। सोमबार नेप्सेसँगै कारोबार रकममा पनि बढेको छ। जेठ सारको महिनालाई लगानीकर्ता शेयर बजारको मुख्य सिजन मान्ने गर्दछन्। बजारले यस महिनादेखि नै ग्रीन सिग्नल भनी देखाएको विश्लेषक विष्णु बस्यालले दावी गर्नुभएको छ। त्यस्तै क वर्गको कम्पनी मापक सेन्सिटिभ इन्डेक्स 4.47 अङ्कले बढेर 492.58 बिन्दुमा पुगेको छ। यस दिन कारोबारमा आएका 13 समूहको सूचक मध्ये 10 समूहको सूचक सकारात्मक रहेको छ भने 2 समूहको सूचक नकारात्मक रहेको छ। हाइड्रो पावर समूहमा सबैभन्दा धेरै लगानीकर्ता आकर्षित हुन पुगेका छन्। हाइड्रो पावर समूहको 2.52% बढेको छ। रोरू जलविद्युत परियोजना, राधी विद्युत कम्पनी, प्रोग्रेसिभ फाइनान्स, वरुण हाइड्रो पावर, पञ्चकन्या माई हाइड्रो, नेपाल फाइनान्स, रिडी हाइड्रो, खानीखोला हाइड्रो पावरका लगानीकर्ताले सर्वाधिक नाफा आर्जन गरेका छन्। यी कम्पनीको करिब 10% सर्किट मूल्यमा कारोबार भएको छ। त्यस्तै समता घरेलु लघुवित्त कर्पोरेट डेभलपमेन्ट बैंकका शेयर पनि सर्किट मूल्यमा कारोबार भएका छन्। सोमबार धितोपत्र र ऋणपत्र गरी कारोबारमा आएका 218 कम्पनीको 1,90,00,000 किता इकाई शेयर किनबेच हुँदा 9,57,63,00,000 रुपैयाँको कारोबार भएको छ। यस दिन सर्वाधिक कारोबार हुने कम्पनीमा नेपाल इन्स्योरेन्स रिइन्स्योरेन्स कम्पनी रहेको छ। कम्पनीको 66,01,00,000 रुपैयाँको कारोबार भएको छ भने दोस्रो कारोबार हुने कम्पनीमा नेपाल दूरसञ्चार कम्पनीको 42,69,00,000 रुपैयाँको शेयर कारोबार भएको छ। त्यस्तै शिखर इन्स्योरेन्स कम्पनीको 31,79,00,000 रुपैयाँको शेयर कारोबार भएको छ। यस दिन सबैभन्दा धेरै गुमाउने विशाल बजार कम्पनी, इन्भेस्टमेन्ट बैंक, ज्योति विकास बैंकका लगानीकर्ता रहेका छन्। चालू आर्थिक वर्षमा पनि सरकारको पुँजीगत खर्च 50% नपुग्ने देखिएको छ। दोस्रो लहरको कोभिड-19 महामारीको जोखिम, यसको रोकथाम तथा नियन्त्रणका लागि गरिएको लकडाउन र सरकारको कमजोर क्षमताका कारण विनियोजन बजेटको आधा रकम पनि खर्च नहुने देखिएको छ। सरकारले चालू आर्थिक वर्षका लागि 3,52,91 करोड रुपैयाँ पुँजीगत बजेट विनियोजन गरेको छ। तर वैशाख मसान्तसम्म विनियोजित पुँजीगत बजेटको 35.64% अर्थात् 1,25,77 करोड रुपैयाँ मात्र खर्च भएको छ। आर्थिक वर्ष सकिन 2 महिना बाँकी हुँदा सरकारले दैनिक 3
78 करोड रुपैयाँका दरले 2 खर्ब 27 अर्ब 14 करोड रुपैयाँ खर्च गर्नुपर्ने हुन्छ, जुन सम्भव देखिँदैन। विगत 10 महिनामा सरकारले मासिक औसत 12 अर्ब 57 करोड रुपैयाँ पुँजीगत खर्च गरेको देखिन्छ। वैशाख महिनामा मात्र सरकारले 20 अर्ब 5 करोड रुपैयाँ खर्च गर्न सकेको छ। अहिले कोभिड महामारीको जोखिम र यसको रोकथाम तथा नियन्त्रणका लागि चालिएका कदमले विकास निर्माणका कामहरू रोकिएका छन्। आर्थिक गतिविधि सुस्त छ। कतिपय राष्ट्रिय गौरव तथा प्राथमिकताका आयोजनाको काम ठप्प भएको छ भने अधिकांशको क्षमताको 30देखि 50% मात्रै काम भइरहेको छ। यसलाई आधार मान्दा आगामी 2 महिनामा बढीमा 50 अर्ब हाराहारी मात्रै पुँजीगत खर्च हुने देखिन्छ। त्यसो हुँदा कुल पुँजीगत खर्च 1 खर्ब 75 अर्ब रुपैयाँ अर्थात् कुल विनियोजनको 49.7% हाराहारी मात्र हुने देखिन्छ। यस वर्षको पुँजीगत खर्च 70% हाराहारीमा हुने पछिल्लो अनुमान भए पनि अब त्यो प्रभावित हुने देखिएको अर्थमन्त्रीका आर्थिक सल्लाहकार डाक्टर प्रकाश कुमार श्रेष्ठले बताउनु भएको छ। इन्डियन ऑयल कर्पोरेसन IOC-बाट 63 रुपैयाँ 79 पैसामा खरिद गरेको पेट्रोल नेपाली उपभोक्ताले 59 रुपैयाँ 1 पैसा थप गरेर 123 रुपैयाँमा खरिद गर्दछ। त्यस्तै 62.89 रुपैयाँमा खरिद गरेको डिजललाई 43.11 रुपैयाँ थप गरी 106 रुपैयाँमा किन्नुपर्छ। यस्तो किन भएको? धेरैलाई थाहै भएको कुरा हो। विभिन्न शीर्षकमा सरकारले पटक पटक थोपरेको कर, यसमध्ये पनि 15 रुपैयाँ कर गत आर्थिक वर्षमा मात्रै बढाइएको हो। त्यसकारण विविध शीर्षकमा थपिएको कर आगामी बजेट मार्फत घटाएर उपभोक्तालाई राहत दिनुपर्ने विज्ञहरूको सुझाव छ। नभए अन्तर्राष्ट्रिय बजारमा निरन्तर इन्धनको मूल्य वृद्धि भइरहेकाले नेपाल आयल निगमले पनि त्यसै अनुसार समायोजन गर्न झन महँगो हुने भएको छ। निगमका अनुसार यही गतिमा मूल्य वृद्धि भइरहे पेट्रोलको मूल्य 140 रुपैयाँ नाग्छ। गत आर्थिक वर्षमा मात्रै सरकारले प्रति लिटर 15 रुपैयाँ थप हुने गरी इन्धनमा कर थपिदिएको थियो, जसले इन्धनको मूल्य वृद्धिमा भूमिका खेलिरहेको छ। कोभिड-19बाट संक्रमितहरूको उपचारमा सघाउन निजी क्षेत्रका विभिन्न संघ संस्थाले सहयोग जारी राखेका छन्। आइसोलेसन केन्द्र स्थापनादेखि अस्पतालहरूलाई स्वास्थ्य सामग्री उपलब्ध गराएर सहयोग आउने क्रम जारी रहेको छ। नेपाल उद्योग वाणिज्य महासंघले क्षेत्रपाटी स्थित पुरानो गोर्खा अस्पतालको भवनमा स्थापना गरेको कोभिड आइसोलेसन एवं प्राथमिक उपचार केन्द्र सञ्चालन गरेको छ। महासंघ अध्यक्ष शेखर गोल्छा, पूर्व उपप्रधानमन्त्री प्रकाश मान सिंह र काठमाडौँ महानगरपालिका उपमेयर हरिप्रभा खड्की श्रेष्ठले सोमबार आइसोलेसनको उद्घाटन गर्नुभएको छ। महासंघले FNCCI अपरेसन कोभिड रिलिफ नेपाल अन्तर्गत उक्त आइसोलेसन केन्द्र सञ्चालनमा ल्याएको हो। उद्घाटनका अवसरमा पूर्व प्रधानमन्त्री सिंह र महानगरपालिकाकी उपमेयर खड्कीले आइसोलेसन सेन्टरको प्रभावकारी सञ्चालनमा आफ्नो क्षेत्रबाट सहयोग रहने प्रतिबद्धता जनाउनु भएको छ। कार्यविधि जारी भएको 6 महिना अवधिमा व्यवसायीले करिब 42 अर्ब रुपैयाँ मात्र 5% ब्याज दरको व्यावसायिक निरन्तरता कर्जा लिएका छन्। कोभिड-19बाट प्रभावित उद्योगी व्यवसायीको व्यवसाय निरन्तरतामा सघाउने उद्देश्यले सरकारले उक्त कार्यक्रम ल्याएको हो, तर व्यवसायीको रुचि नहुँदा कार्यक्रम प्रभावकारी हुन सकेको छैन। बजेट कार्यान्वयनमा आएको 10 महिना र कार्यविधि जारी भएको 6 महिनासम्म पनि यो शीर्षकमा निकै कम मात्र कर्जा प्रवाह भएकाले यसको प्रभावकारितामै प्रश्न उठेको छ। कोभिड संक्रमणका कारण अहिले फेरि उद्योग व्यवसाय बन्द छ। बैंकले अत्यावश्यक बाहेक अन्य सेवा रोकेको छ। यसकारण अवस्था सामान्य भएपछि पुनः कर्जा माग बढ्ने व्यवसायहरूको भनाइ छ। कोभिडका कारण उत्पन्न असहज परिस्थितिले शिथिल बनेको व्यावसायिक क्षेत्रलाई प्राण दिन भन्दै सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत 50 अर्ब रुपैयाँको कोष स्थापना गरी 5% ब्याज दरमा कर्जा उपलब्ध गराउने सो कार्यक्रम ल्याएको थियो। बजेटमा कार्यक्रम घोषणा भएपछि मन्दीमा रहेको व्यवसायले पुनः जीवन पाउने भन्दै निकै सकारात्मक रूपमा हेरिएको थियो। निजी क्षेत्रले पनि निकै प्रशंसा गरेका थिए, तर कार्यविधि लागू भएपछि अनपेक्षित परिणाम देखियो। सोही कारण
कार्यक्रम घोषणा भएको 10 महिनासम्म पनि नगन्य सङ्ख्यामा मात्र कर्जा प्रवाह भएको छ। राष्ट्र बैंकका अनुसार यो कार्यक्रममा हालसम्म 35 जना ऋणीले मात्र कर्जा लिएका छन्। यस अन्तर्गत करिब 42 करोड रुपैयाँ कर्जा प्रवाह भएको छ। अहिले फेरि कोभिडको अवस्था जटिल बनेकाले सो कर्जामा व्यवसायको रुचि बढ्ने राष्ट्र बैंकका प्रवक्ता देवकुमार ढकाको प्रक्षेपण रहेको छ। अघिल्लो पटक जस्तै यस पटक पनि कोभिड-19 का पीडित ऋणीले राहत तथा सुविधा पाउने भएका छन्। यसका लागि राष्ट्र बैंक आन्तरिक गृह कार्यमा जुटेको छ। यही साता सार्वजनिक गर्न लागि चालु आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षामा राहत तथा सुविधाका कार्यक्रम घोषणा गर्ने तयारी भएको राष्ट्र बैंक स्रोतले बताएको छ। के कस्ता कार्यक्रम ल्याउने भन्ने टुङ्गो लागि नसके पनि पुरानै कार्यक्रमलाई निरन्तरता दिने बारे छलफल भइरहेको राष्ट्र बैंक अनुसन्धान विभाग प्रमुख प्रकाश कुमार श्रेष्ठले बताउनु भएको छ। अहिलेको अवस्था गत वर्षभन्दा फरक छैन। यसकारण गत वर्ष अवलम्बन गरिएका प्याकेजलाई नै निरन्तरता दिने विषयमा छलफल भएको उहाँले बताउनु भएको छ। राष्ट्रिय गौरवको हुलाकी राजमार्ग आयोजनाको निर्माण कोभिड र बजेट अभावको दोहोरो मारमा परेको छ। आगामी 2 वर्षमा सम्पन्न गर्ने लक्ष्य लिइएको सो आयोजनाका कतिपय स्थानमा कोभिडका कारण सजिलै काम गर्न नसकिएको र ठेक्कामा भुक्तानी बाँकी भएका कारण काम रोकिने अवस्था आएको छ। चालु आर्थिक वर्षमा सो आयोजनामा कम बजेट छुट्याइएकाले बजेटको समस्या भएको आयोजना निर्देशनालयका प्रमुख रोहित कुमार विसुरालले बताउनु भएको छ। उहाँका अनुसार राष्ट्रिय गौरवको आयोजनामा बजेटको अभाव हुन नदिने सरकारको नीति भएकाले कम बजेट छुट्याइने गरिएको छ। भुक्तानीका लागि पुसदेखि नै रकम अर्थ मन्त्रालयलाई माग गरिए पनि मन्त्रालयले अहिलेसम्म दिइ नसकेको उहाँले जानकारी दिनुभएको छ। बजेट अभावसँगै आयोजनामा दोस्रो कोरोना लहरको असर परेको छ। धेरै जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरिरहेका छन्। काठमाडौँ उपत्यका जसरी निर्माण ठप्प नै नभए पनि निषेधाज्ञाका कारण काममा बाधा आइरहेको उहाँले बताउनु भएको छ। आइतबार मात्रै सुनसरीमा नेपाली सेनाले आयोजनाको निर्माण स्थलमा काम रोक्न भनेको थियो। निषेधाज्ञाका समयमा राष्ट्रिय गौरवका आयोजनाको निर्माण नरोकिने सरकारले निर्माणमा उल्लेख गरेको छ। आयोजनाले चालु आर्थिक वर्षमा लिएको लक्ष्यको धेरै काम सम्पन्न भइसकेको छ। चालु आर्थिक वर्षमा लक्ष्य कम राखिएको र बजेट पनि त्यही अनुसार कम राखिएको प्रमुख विसुरालले जानकारी दिनुभयो। निर्माण सम्पन्न भइसकेका ठेक्कामा समेत निर्माण व्यवसायलाई भुक्तानी दिन सकिएको छैन। आर्थिक गतिविधि बाँकी नै छन्। आर्थिक दर्पणमा एकैछिन विश्राम। उज्यालो सबैलाई मन पर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलईडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधि युक्त 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाईँ हाम्रो अल्ट्राटेक ब्रान्ड। For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group. आर्थिक दर्पणमा पुनः स्वागत छ। अब बाँकी आर्थिक गतिविधि। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कोभिड-19 को रोकथाम, उपचार, नियन्त्रण गर्न आयात गरिएका स्वास्थ्य सामग्री, उपकरण र औषधिको भन्सार जाँचपास तत्कालै गर्न निर्देशन दिनुभएको छ। अर्थमन्त्रीले भर्चुअल माध्यमबाट भन्सार विभागका महानिर्देशक, उपमहानिर्देशक र विभिन्न भन्सार कार्यालयका प्रमुखलाई यो निर्देशन दिनुभएको हो। पौडेलले सरकार, प्रदेश, स्थानीय तह, गैर सरकारी संस्था, निजी क्षेत्रले आयात गर्ने लिक्विड अक्सिजन, अक्सिजन सिलिन्डर, अक्सिजन प्लान्ट र त्यसका पार्ट पूर्जा लगायत सामग्री बिना झन्झट
नामाङ्कित भन्सार जाँचपास गरी आपूर्तिलाई थप सहज बनाउन निर्देशन दिनुभएको छ। एकातिर कोभिड-19बाट जोगिनुपर्ने र अर्कातिर प्रभावकारी रूपमा कार्य सम्पादन गर्नुपर्ने अवस्था रहेको उल्लेख गर्दै पौडेलले स्वास्थ्य मापदण्ड पालना गरी काम गर्न कर्मचारीलाई आग्रह गर्नुभएको छ। अर्थमन्त्री पौडेलले कोभिड-19को उपचारका लागि आयात भएका वस्तुको परिणाम र मूल्य सहित दैनिक रूपमा जानकारी गराउन पनि निर्देशन दिनुभएको छ। यस्तै अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले कोभिड-19को रोकथाम, नियन्त्रण र उपचारसँग सम्बन्धित सामग्रीको भन्सार जाँचपास सम्बन्धी संक्षिप्त कार्यविधि जारी गरी लागू गर्न निर्देशन दिनुभएको छ। राजस्व सचिव रामशरण पुडासैनीले छिटो जाँचपासका लागि छिमेकी मुलुकको भन्सार कार्यालयसँग समन्वय गरी 24 घण्टा प्रभावकारी रूपमा काम गर्न निर्देशन दिनुभयो। भन्सार विभागका महानिर्देशक यमलाल भुषालले अत्यावश्यक वस्तुहरूको आपूर्तिलाई सहज बनाउन विभागले तत्काल रेस्पोन्स टिम बनाएर काम गरेको जानकारी दिनुभएको छ। कोरोना महामारी नियन्त्रणका लागि गरिएको निषेधाज्ञामा दैनिक उपभोग्य खाद्यान्न महँगो भएको छ। चिनी, खाने तेल, अण्डा, गेडागुडी लगायतका खाद्यवस्तुको भाव बढेको छ। बजार अनुगमन प्रभावकारी नहुँदा भाव महँगो भएको उपभोक्ता अधिकार कर्मी बताउँछन्। नेपाल खुद्रा व्यापार संघले पछिल्लो 10-12 दिन यता चिनी, खाने तेल, गेडागुडीको भाव महँगो भएको जनाएको छ। संघका अध्यक्ष राजकुमार श्रेष्ठले पछिल्लो दिनमा थोकमै चिनी प्रति केजी 10 रुपैयाँसम्म महँगो भएको जानकारी दिनुभएको छ। उहाँका अनुसार प्रति केजी 80 रुपैयाँ किनबेच भएको चिनी बढेर 90 रुपैयाँ पुगेको छ। सो अवधिमा खाने तेल प्रति लिटर 10 देखि 15 रुपैयाँ बढेको छ। गेडागुडी पनि प्रति केजी 10 रुपैयाँ महँगो भएको छ भने कुखुराका अण्डाको प्रतिकृत 30 रुपैयाँ बढेको महासंघले जनाएको छ। उपभोक्ता अधिकार कर्मी माधव तिमिल सिन्हाले बजारमा चिनी सकिँदै गएको हल्ला आउने बित्तिकै चिनी उद्योगीहरूले चिनीको भाव बढाएको बताउनु भएको छ। विश्वमा दूरसञ्चार क्षेत्रमा भएको प्रगति अनुसार नै नेपालको दूरसञ्चार क्षेत्रको विकासमा पनि सरकार प्रतिबद्ध रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले बताउनु भएको छ। विश्व दूरसञ्चार तथा सूचना समाज दिवसका अवसरमा सोमबार आयोजित अभौतिक कार्यक्रममा उहाँले दूरसञ्चार क्षेत्रमा देखिएका समस्या र चुनौती समाधानका लागि आवश्यक सबै सहयोग गर्न सरकार तयार रहेको बताउनु भएको छ। त्यस्तै उहाँले कोभिडको अवस्थामा नीतिलाई रूपान्तरित गर्ने काममा पनि दिवस महत्त्वपूर्ण हुने बताउनु भएको छ। कोभिड अन्त्य भएको र दूरसञ्चार र प्रविधिको सेवा चाहिँदैन भनेर अनुमान गर्यो भने त्यो गलत हुने पनि उहाँले बताउनु भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव हरिप्रसाद बस्यालले पछिल्लो समय सबैभन्दा महत्त्वपूर्ण पूर्वाधार सूचना प्रविधि रहेको भन्ने प्रमाणित हुन थालेको बताउनु भएको छ। सार्वजनिक सेवा प्रवाहलाई डिजिटल बनाउने तथा फेसलेस र पेपरलेस बनाउने दिशामा काम गर्नुपर्ने अबको आवश्यकता रहेको उहाँको भनाइ छ। कोरोना भाइरस संक्रमितलाई अक्सिजन अभाव भइरहेको समयमा चीनबाट 18,000 थान अक्सिजनका खाली सिलिन्डर आएको छ। नेपाली व्यापारीहरूले खरिद गरी ल्याएको उक्त खाली सिलिन्डर मध्ये 2,500 सिलिन्डर चीनको स्वशासित क्षेत्र तिब्बतको खासाबाट तातोपानी नाका हुँदै नेपाल भित्रिएको छ। 10 लिटर क्षमताको उक्त सिलिन्डर तातोपानी नाकाबाट काठमाडौँमा पठाइएको छ। तातोपानी सीमा स्थित बीओपीका सशस्त्र प्रहरी निरीक्षक केशव कुमार श्रेष्ठले सोमबार अपराह्न 12 बजे 4वटा चिनिया कन्टेनर मार्फत 2 कन्टेनरमा अक्सिजनको खाली सिलिन्डर र 2 कन्टेनरमा स्याउ आएको जानकारी दिनुभएको छ। सिल्क ट्रान्सपोर्ट कम्पनीका अध्यक्ष रमेश शेर्पाले अक्सिजन सिलिन्डर सहित स्वास्थ्य सामग्री बोकेका 80वटा कन्टेनर खासा बजार आइपुगेको बताउनु भएको छ। सुनसरी मोरङ औद्योगिक करिडोरका 5वटा अक्सिजन उद्योगलाई पूर्ण क्षमतामा सञ्चालनमा ल्याइएको छ। देशभरबाट अक्सिजनको माग बढ्दै गएपछि आपूर्ति प्रणालीलाई सहज बनाउन उत्पादन बढाइएको हो। मोरङ र सुनसरी प्रशासनको समन्वयमा प्रदेश 1 का 5 उद्योगबाट देशभरका अन्य स्थानमा समेत अक्सिजन पठाउने गरिएको छ। आवश्यकता र प्राथमिकताका आधारमा खाली सिलिन्डर पठाएका प्रदेश बाहिरका जिल्लामा मोरङ सुनसरीका 5 उद्योगबाट रिफिल गरेर पठाउने गरिएको छ। करिडोरका सबैभन्दा
ठूलो अक्सिजन उद्योगका पुनित शारदाले पूर्ण क्षमतामा उद्योग सञ्चालन गरेर दैनिक 2000 सम्म अक्सिजन ग्यास रिफिल गर्ने गरिएको बताउनु भएको छ। मोरङका सहायक प्रमुख जिल्ला अधिकारी महेश राज तिमिलसिनाले प्रदेशमा अक्सिजनको पर्याप्त उपलब्धता रहेका कारण समन्वय गरेर सिलिन्डर पठाउने जिल्लाको रिफिल हुने गरेको बताउनु भएको छ। स्वास्थ्य सङ्कटको अवस्थामा प्रदेशमा आवश्यक पर्ने बाहेकको अक्सिजन अन्य प्रदेश र जिल्लामा वितरण गरिँदै आएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा कुमारी अर्यालले कृषिको समग्र विकासका लागि यान्त्रिकीकरण आवश्यक रहेको बताउनु भएको छ। सरकारले कृषिका हरेक वस्तुमा आत्मनिर्भर हुने लक्ष्य लिएको र त्यसका लागि उत्पादनमा वृद्धि हुन आवश्यक छ भन्दै उहाँले उत्पादन वृद्धिका लागि उच्चतम प्रविधि नहुने भएकाले कृषि मन्त्रालयले नीतिगत रूपमै त्यस क्षेत्रमा काम गरिरहेको बताउनु भएको छ। एसोसिएसन अफ नेपाली एग्रिकल्चर जर्नलिस्ट अनाज सोमबार आयोजना गरेको कृषि यान्त्रिकरण आवश्यकता अवसर र चुनौती विषयक अभौतिक संवादमा उहाँले 20 देखि 25% किसान मात्र कृषि प्रविधिको पहुँचमा रहेको र यसलाई बढाउन मन्त्रालय लागि परेको बताउनु भएको छ। धुलो दुध एसएमपी को कुखुरामा बजार खोजिए जस्तै बन्दा काउली साग प्याज लसुन जस्ता तरकारी तथा इपिलपिज र बर्सिम जस्ता घाँस पनि कुखुराको दाना बनाउन उपयोगी देखिएको छ। भारतबाट दानाको कच्चा पदार्थ ल्याउन सकस भइरहेका बेलामा यता बिक्री नभएर फालिएका बन्दा काउली साग प्याज लसुन लगायतका तरकारीजन्य वस्तुबाट कुखुराका लागि पोसिलो दाना बनाउन सकिने विज्ञहरूले औल्याएका छन्। बर्सिम र इपिलैपिस को घाँस मिसाउन सके दानामा प्रोटिनको मात्रा समेत थपिने पोषणविद प्राध्यापक ईश्वर प्रकाश चन्द्र तिवारीले बताउनु भएको छ। दानाको 15% सम्म बन्दा काउली साग बर्सिमको घाँस र इपिलैपिस घाँस मिसाएको धुलो मिसाउन सकिने उहाँले बताउनु भएको छ। यसरी दानाका लागि प्रयोग गरिने तरकारी भने विषादी प्रयोग नगरी उत्पादन गरिएको हुनुपर्छ। लसुन र प्याज भने आहारको 5% सम्म दिन सकिने उहाँले बताउनु भएको छ। अहिले नेपालमा उत्पादन हुने दाना इनर्जीका लागि मकै र प्रोटिनका लागि भटमास वा गहुँ प्रयोग गर्ने गरिन्छ। तरकारी र घाँस प्रयोग गर्न सकिए मकै र भटमासको प्रयोग समेत घटाउन सकिने तिवारीले बताउनु भएको छ। मानो रोपेर मुरी फलाउने धानको ब्याड राख्नुपर्ने समयमा किसानले बिउको अभाव झेल्नु परेको छ। ब्याड बनाएर बिउ राख्नुपर्ने समय घरकन लाग्दै गर्दा किसानले सहज रूपमा बिउ पाउन सकेका छैनन्। मकवानपुर सहित विभिन्न जिल्लामा जारी निषेधाज्ञाका कारण बिउ बिजनका पसल समेत बन्द भएपछि किसानले समयमा धान र तरकारीको बिउ नपाएका हुन्। अर्कोतर्फ यति बेलासम्म किसान कामा पुगिसक्नुपर्ने बिउ बिजन शहर बजारमा बिउ बिजनका पसलमा निषेधाज्ञाका कारण थन्किएर बसेका छन्। मकवानपुर गढी गाउँपालिका 3 स्थित तिमिलसिना कृषि तथा फलफूल फार्ममा सञ्चालक बद्री तिमिलसिनाले धान र तरकारीको बिउ खोज्दा नपाएको बताउनु भएको छ। 15 बिघा खेतमा धान खेती गर्दै आउनुभएका कृषक तिमिलसिना आफैलाई 40 किलोग्राम वर्ण शङ्कर जातको बिउ आवश्यक पर्छ। उहाँले 7 क्विन्टल आयातित धानको बिउ बिक्री गर्दै आउनु भएको छ। कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री गोपाल शर्माले प्रदेश सरकारको काम कारबाहीमा आर्थिक अनुशासन कायम गरी बजेट कार्यान्वयनमा प्राथमिकता दिने बताउनु भएको छ। सोमबार पद बहाली गर्दै योजना मन्त्री शर्माले कर्णालीको विकासका लागि उपलब्ध स्रोत साधनको सदुपयोग गर्दै समुचित ढङ्गबाट बजेट बाँडफाँड गर्ने बताउनु भएको छ। योजना मन्त्री शर्माले आगामी आर्थिक वर्ष 2078-79 कर्णालीको सबै क्षेत्र समुदाय र भूगोल समेट्ने यहाँको आवश्यकता र विशेषतालाई
ध्यान दिएर बजेट निर्माण गर्ने जनाउनु भएको छ। भौतिक पूर्वाधार निर्माण र मानवीय विकासलाई सँगसँगै लग्ने बताउनुभएका उहाँले आगामी वर्षको बजेट कार्यान्वयन हुने गरी विनियोजन गर्ने र कार्यान्वयनमा विशेष जोड दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाली सेनाको संयोजित नेपाल सरकारको सफा हिमालय अभियान 2021 कार्यक्रमले माउन्ट एभरेस्ट, लोत्से, मकालो, धौलागिरी, पुमोरी, रामादबलम लगायत 6वटा हिमालबाट फोहोर सङ्कलनको हाफवे मार्ग सफलतापूर्वक सम्पन्न गरेको छ। यस टोलीमा अनुभवी शेर्पाहरू समर्थकको रूपमा र नेपाली सेना गरी जम्मा 112 जना सदस्य छन्। यस अभियान अन्तर्गत हालसम्म 6वटा हिमालबाट 21,167 किलोग्रामको फोहोर सङ्कलन गरिएको छ। नेपाल युवा उद्यमी मञ्च NYEEF-ले वीर अस्पतालको ट्रमा सेन्टर र टिचिङ अस्पताललाई 47 लिटर क्षमताको 40वटा अक्सिजन सिलिन्डर उपलब्ध गरेको छ। संस्थाको मुख्य उद्देश्य युवा उद्यमी बीच विचारको आदान प्रदान गर्नु र व्यवसाय सञ्चालनको लागि आवश्यक पर्ने ज्ञान, सिप, शिक्षा, साझेदारी तथा तालिम उपलब्ध गराउनु रहेको छ। हाल NYEEF-A को एपेक्स बढी केन्द्रीय कार्य समितिमा 7 प्रदेशको प्रतिनिधित्व हुने गरी युवा उद्यमीको सहभागिता छ र 600 भन्दा बढी सदस्यहरू यस संस्थामा आबद्ध रहेका छन्। अक्सिजन अभावले मुलुकका विभिन्न अस्पतालमा कोभिड-19 का बिरामीको उपचारमा कठिनाई भइरहेका बेला राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम, नेपाल एयरलाइन्सको जहाजले विभिन्न मुलुकबाट धमाधम अक्सिजन सिलिन्डर नेपाल ल्याइरहेका छन्। निगमको वाइड बडी A330 जहाजले चीन र ओमानबाट अक्सिजन सिलिन्डर लगायत अत्यावश्यक सामग्री ल्याएको छ। निगमले जहाजले बेजिङबाट आइतबार र सोमबार 975 थान अक्सिजन सिलिन्डर काठमाडौँ ल्याएको छ। नेपाल लाइफ इन्सुरेन्स कम्पनीले सुरक्षित जीवन बीमा योजनाको व्यापक सफलतापछि अझ परिष्कृत रूपमा नौलो सुरक्षित जीवन बीमा योजना नामको सर्वाधिक जीवन बीमा ल्याएको छ। नेपाल लाइफले ग्राहकको आवश्यकता तथा चाहना अनुसार बीमा योजनाहरू बजारमा ल्याउने क्रममा यो नौलो सुरक्षित जीवन बीमा योजना अघि सारेको जनाएको छ। 18 देखि 70 वर्षसम्मको कुनै पनि स्वस्थ व्यक्तिले बीमा गर्न सकिने नौलो सुरक्षित जीवन बीमा योजनामा आम्दानीको आधारमा अधिकतम बीमाङ्क छनौट गर्न सकिने कम्पनीले विज्ञप्तिमा जनाएको छ। नेपाल टेलिकमले आफ्ना सेवामा आधुनिकीकरण गर्ने क्रममा वायरलेस प्रविधिको चौथो पुस्ताको 4G मा LTE प्रविधि अन्तर्गत भोइस ओभर लङ टर्म इभोल्युसन सेवा सञ्चालनमा ल्याउने भएको छ। प्रिपेड तथा पोस्टपेड 4G मोबाइलमा उक्त सेवाको परीक्षण सुरु गर्न लागि कम्पनीले जनाएको छ। यिनै सामग्रीसँगै हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। आर्थिक दर्पणमा आज हामीले विभिन्न आर्थिक गतिविधि सुनायौँ। आर्थिक दर्पणमा भोलि फेरि बिहान 7:30 बजे तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि प्रज्वल साक्य बिदा हुन्छु। नमस्कार।